के तपाईँ एफआरएनलाई टिभी सब्सक्राइब गर्नुभयो? यदि छैन भने गरिहाल्नुहोस् है। नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला। र प्रमुख अतिथि एमएनओ छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका संयोजक मणिपापु लिम्बुज्यू, मूल आयोजक सभाका सचिव रिन्छेन दोर्जे रिन्छेन तामाङज्यू, सहसचिव शानबहादुर मेचेज्यू, सदस्यज्यूहरू र विभिन्न प्रदेश जिल्लाबाट आउनुभएका, नगरबाट आउनुभएका कार्यकर्ता साथीहरू र उपस्थित आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन छ। सबैलाई जय मङ्गल। हिजो गण्डकी प्रदेश सभाको खुल्ला घोषणा सभा एकदमै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भइसकेको छ र त्यो कार्यक्रममा र यो आजको कार्यक्रममा मैले एउटा कुरा चाहिँ नोट गरेँ। जब जब मन्तव्यको समय आउँछ, अधिकांश हाम्रा कार्यकर्ता साथीहरू, शुभेच्छुक शुभचिन्तक बुवामा दाजुभाइहरू चाहिँ बाहिरतिर गएको देख्छु। जब सङ्गीतको कुरा आउँछ, जब नाचगानको कुरा आउँछ, जब बाजागाजा बज्न थाल्छ, फेरि हुरुङभित्र होइन। सङ्गीतमा यस्तो खालको एउटा जादु, एउटा यस्तो कला आउँदो रहेछ भन्ने कुरा हुन त पहिला पनि मैले महसुस गरेकै हो। किनकि म सानो हुँदाखेरि मैले यहाँनिर देखिरहेको छु, पाँच वर्ष छ वर्षको बच्चाहरू पनि आज यो कार्यक्रममा उपस्थित हुनुभएको छ। म फर्स्ट टाइम मङ्गल नेसनल अर्गनाइजेसनको ऱ्यालीमा हिँड्दाखेरि म पाँच छ वर्षकै थिएँ। त्यो बेलामा जब दिमागमा केही कुरा घुस्छ यो मङ्गलको र मङ्गलको अस्तित्वको, त्यो कहिले पनि नमेटिँदो रहेछ, त्यो छाप कहिले पनि नमेटिने गरी गढिएर बस्दो रहेछ दिमागमा। यो कुरा, यो फर्मुला चाहिँ साम्राज्यवादी हिन्दू र ब्राह्मण क्षेत्रीहरूले पहिल्यै बुझेको कारणले गर्दाखेरि उनीहरूले चोक चोकमा मन्दिर बनाउने काम गर्छ। मन्दिरमा बनाएर मन्दिरको टुप्पोमा चारतिर फर्काएर माइकहरू घन्काउने काम गर्छ र त्यो माइकमा चाहिँ हिन्दूहरूको अनेकन भजन गीत सङ्गीतहरू बजाउने गर्छ। त्यो गीतहरूले उनीहरूको रामहरू, कृष्णहरू, शिवहरू चाहिँ भगवान् हो भन्ने कुरा चाहिँ हाम्रो मन, यो कलिलो मस्तिष्कमा, हाम्रो बालबच्चाको मस्तिष्कमा घुसाउँदै जान्छ र यो रावण भनेको चाहिँ राक्षस हो भन्ने कुराहरू हाम्रो दिमागमा घुसाउँदै लान्छ। थाहै नभए हाम्रो दिमागमा चाहिँ हाम्रो पुर्खाहरू चाहिँ राक्षस हो र हिन्दू आर्य बाहुन क्षेत्रको पुर्खा चाहिँ भगवान् हो, देउता हो भन्ने कुरा चाहिँ थाहै नभए हाम्रो दिमागमा छिरिसकेको हुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि सङ्गीतको त्यत्रो ठुलो एउटा शक्तिशाली भूमिका हुँदो रहेछ। एउटा उदाहरणको रूपमा काँक्रेबिटा झापाको एउटा काँक्रेबिटा बजार छ, त्यो बजारमा एकजना हाम्रो कार्यकर्ता हुनुहुन्छ। त्यो कार्यकर्ताले चाहिँ आफ्नो घरमा रहेको साउन्ड सिस्टममा जहिले पनि मङ्गलको गीतहरू बजाउनु हुँदो रहेछ। अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हो भन्ने गीत जहिले बजाइसके पछाडि उसको घर अगाडि एउटा मन्दिर छ, त्यो मन्दिरको पुजारीले भने क्या त्यो बाहुनले, अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हो भनेर गीत गाएर हिँडेको हामीले देख्यौँ क्या। सङ्गीतमा त्यस्तो शक्ति हुँदो रहेछ क्या। थाहै छैन उसले के गीत गाइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि एउटा सांस्कृतिक क्रान्तिको लागि अहिले जुन एउटा सङ्घर्ष गरिराख्नु भएको छ हाम्रो सन्तोष तामाङजी, हाम्रो कृष्ण दोङ तामाङज्यू, उहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ भन्ने हाम्रो बुझाइ हो र यही साङ्गीतिक क्रान्ति अन्तर्गत विश्वमा ठुल्ठुलो क्रान्तिहरू भएको छ। नेपालमा पनि कम्युनिस्टहरूले यो सांस्कृतिक क्रान्तिको माध्यमबाट हाम्रो जनताहरूको भोट बटुलेर शासन सत्तामा पुग्नको लागि उनीहरू सफल भएकै हो एक टाइममा। त्यस कारणले अघि धेरै कुराहरू प्रवक्ता मित्रहरूबाट आइसकेको छ, हामीमाथि विभिन्न आरोप प्रत्यारोप गर्ने कामहरू भइरहेको छ। हाम्रो कार्यक्रमहरूमा अवरोध सिर्जना गर्ने, सफल हुन नदिने, हाम्रो कार्यक्रमलाई बिथोल्ने अनेकन प्रयासहरू भइरहेको छ। यो किन भइरहेछ त भन्दाखेरि, त्यसले के कुरालाई पुष्टि गर्छ त भन्दाखेरि, हामी अब सफल हुँदैछौँ। हिजो मङ्गल नेसनल अर्गनाइजेसनको सुरुवाती चरणमा बाहुन क्षेत्रीहरूले, साम्राज्यवादी हिन्दू आर्यहरूले मङ्गल नेसनल अर्गनाइजेसनलाई र यसको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ
गिज्याउने गर्दथ्यो गिज्याएर के भन्थ्यो त भन्दाखेरि गोपाल गुरुङ भनेको कागजको बाघ हो यसले केही पनि गर्न सक्दैन भनेर भन्थ्यो क्या त्यो बेलामा महामानव डाक्टर गोपाल गुरुङजीले कागजको बाघ एक दिन वास्तविक बाघमा पनि परिणत हुन सक्छ भनेर भन्नुभएको थियो क्या आज मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङजीको सिद्धान्त र दर्शन वास्तविक बाघमा यो परिणत भइसकेको छ लुम्बिनीको त्यो प्रान्तीय अधिवेशनको दौरान हाम्रो कार्यक्रमलाई बिथल्न त्यहाँनिर केही उदण्ड झुण्डहरू त्यहाँनिर अगाडि आएका थिए तर हामीले हाम्रो धैर्यतालाई गुमाएनौँ हामीले हाम्रो धैर्यतालाई कायम राख्यौँ हामी एक स्टेप पछाडि सर्यौँ दुई स्टेप हामी पछाडि सर्यौँ दुई कदम हामी पछाडि सर्यौँ त्यसको अर्थ हामी डरायौँ भन्ने होइन हामी दस कदम छलाङ मार्नको लागि हामी पछाडि सरेको तपाईँलाई थाहा छ तपाईँहरू डिस्कभरी च्यानलहरू हेर्नुहुन्छ होला नि जब बाघ पछाडि सर्छ त्यसले कुनै न कुनै शिकारलाई त्यसले निशाना बनाइसकेको हुन्छ यो कुरामा हामी झुक्किनु हुँदैन धेरैले भन्ला एमएलए ब्याकसर एमएलए कार्यकर्ता डरायो त्यो होइन त्यस कारणले अघि प्रवक्ता मित्रहरूले भन्नुभयो धेरैजना साथीहरूलाई कार्य विधानको विपरीत काम गरेको कारणले गर्दाखेरि हामीले विदाई गर्नु पर्यो उहाँहरूलाई के लाग्थ्यो भने हामीभन्दा जान्ने मान्छे हामीभन्दा बोल्नु नसक्ने बोल हामीभन्दा बोल्नु सक्ने मान्छे कोही छैन जस्तो लाग्थ्यो उहाँहरूलाई तर त्यो भ्रम हो उहाँहरूको त्यस्तो हुँदैन जति पनि नयाँ पुस्ताहरू आउँदै जान्छ उनीहरू झन् बढी खोज अनुसन्धान गर्दै झन् बढी शिक्षित हुँदै झन् बढी तिखारिँदै उनीहरू आइरहेको हुन्छ त्यस कारणले हामीले जुन जुन व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्यायौँ र हामीलाई के लाग्छ भने ज जसलाई हामीले कारवाहीको दायरामा ल्यायौँ उनीहरूबाट पीडित बनेका उनीहरूबाट शोषणमा परेका उनीहरूबाट अन्यायमा परेका तमाम कार्यकर्तालाई हामीले न्याय दिलाएका छौँ भन्ने कुरामा हामी स्पष्ट रहेका छौँ जसलाई निसासिने गरी उनीहरूले दबाएर राखेको थियो क्षमता योगदान र उनीहरूको इमान्दारिता हुँदाहुँदै पनि उनीहरूलाई कहिले पनि अगाडि बढ्न नदिने गरी बन्द कोठामा थुनेर राखे जस्तो गरेर राखेको थियो आज हामीलाई उनीहरूको हामीले उनीहरूलाई उनीहरूको ढोका खोलिदिएर चरा जस्तै उड्ने खुल्ला आकाशमा उड्न सक्ने हामीले बनाइसकेका त्यस कारणले हामीले दुई चार कुरा जान्यौँ भन्दैमा हामी फुर्किनु हुँदैन हामी मात्तिनु हुँदैन मङ्गोल नेसनल अर्गनाइजेसन भनेको गहिराईको हिसाबले हो भने समुद्र जस्तै हो उचाइको हिसाबले हेर्ने हो भने यो ब्रह्माण्ड जस्तै हो यसमा हामीले जति खोज्दै जान्छौँ जति यसलाई हामीले खोज्दै जान्छौँ त्यति धेरै कुराहरू हामीले थाहा पाउँदै जान्छौँ जान्दै जान्छौँ बुझ्दै जान्छौँ हामी पनि अझै सिक्ने क्रममै छौँ हामीले धेरै कुरा अझै बुझ्न बाँकी नै छ त्यस कारणले तपाईँहरू नआत्तिनुहोला तपाईँहरू कन्फ्युज नहुनुहोला अन्यलमा नपर्नुहोला गोरु काट्नेहरू र गोरु काट्नुहुन्न भन्नेहरू झन्डा जलाउनेहरू सिंहदरबारको अगाडि नग्न प्रदर्शन गर्नेहरू र हाम्रो कार्यक्रमलाई हाम्रो शान्तिपूर्ण र्यालीमा अगाडि आएर असफल बनाउन प्रयत्न गर्नेहरूको स्रोत एउटै हो यिनीहरूको केन्द्रबिन्दु एउटै हो यिनीहरूको सेन्टर एउटै हो भन्ने हाम्रो ठम्याइ छ यिनीहरूलाई परिचालन गर्ने व्यक्ति समूह शक्ति एउटै हो भन्ने हामीलाई लागिरहेको छ मन्दिरको अगाडि चर्च बनाउने पनि र चर्च बनाउनु हुँदैन भन्नेहरू पनि एउटै व्यक्तिबाट परिचालित हो भन्ने हामीलाई लाग्छ गोरु काट्नुपर्छ भन्ने गोरु काटेर मासु खानुपर्छ भन्ने र गोरु काट्नु हुँदैन भन्ने एउटै व्यक्तिबाट परिचालित मानिसहरू त्यो झुन्डहरू भन्ने कुरामा हामी स्पष्ट छौँ त्यस कारणले यतिखेर हामीले त्यो दुइटै पक्षको कुनै एउटै दुईवटा पक्षमध्ये कुनै एउटा पक्षलाई हामीले समर्थन गऱ्यौँ भने त्यो गलत पक्षलाई हामीले समर्थन गरेको ठहरिन्छ त्यस कारणले यतिखेर हामीले साइलेन्ट बस्नु नै उपयुक्त ठहरिन्छ त्यस कारणले यो सङ्गठन भनेको एउटा बगैँचा जस्तै हो यसमा सुगन्ध छ यसमा सौन्दर्य छ यसमा शीतलता छ यसमा छारी छ सबै कुरा छ हेर्नुहोस् हिजो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले कति हन्डर खानुभयो कति भोक भोकै हिँड्नुभयो कति तिर्खाइ हिँड्नुभयो कति जेलमा कति पीडा सहनु पर्यो कति अपमान भोग्नु पर्यो पछिल्लो पुस्ताका दाईहरूले पनि त्यसरी नै दुःख कष्ट गरेर आउनुभयो हामीले पनि केही दुःख कष्टहरू गऱ्यौँ तर त्यसको बदलामा आज हामीले माया पाइरहेको छौँ त्यो के को कारणले
संगठनको दर्शन र सिद्धान्तको कारणले हामीले देशभरि घुम्ने क्रममा हाम्रो कार्यकर्ताहरुको घरमा जाँदाखेरि हामीले खाना र बस्न मात्र पाएनौ त्यो खाना र बस्नसँगै उहाँहरुको माया पनि हामीले प्राप्त गरेको छौ हामीले धेरै ठाउँमा यस्तो पनि महसुस गर्यौं कि उहाँहरुले उहाँहरुको क्षमताले भ्याएसम्म उहाँहरुको चाहनाले भ्याएसम्म आज मंगोल जनरलाइजेसनको नेता कार्यकर्ताहरुलाई मिठो भन्दा मिठो चीज चाहिँ खोजेर जुटाएर भए पनि खुवाउनु पर्छ भन्ने उहाँहरुको भावना चाहिँ उहाँहरुको चेहरामा उहाँहरुको व्यवहारमा चाहिँ स्पष्ट रूपमा देखिन्थ्यो त्यसकारणले यो संगठनलाई धोका दिएर जानेहरु यो संगठनलाई गद्दार गरेर जानेहरु अब पैसा गोजीमा छ भने खाना पायो नत्र खाना पाएन हैन त तर हाम्रो एउटा मंगोल नेसनल अर्गनाइजेसन यतिखेर एउटा परिवार जस्तो भइसकेको छ परिवार जस्तो भइसकेको छ हामी यही काठमाडौँमा गोजीमा 1 रुपैयाँ नहुँदा फेरि पनि महिनौसम्म बाँच्न सकिन्न रहेछ भन्ने खालको यतिखेर त्यो खालको स्थिति देखा परिसकेको छ हामी पूर्वदेखि पश्चिमसम्म जाँदाखेरि गाडी हडा बोक्दा हुने भयो बस्नु र खानुको चिन्ता नहुने भयो नि यस्तो परिस्थिति सिर्जना भइसकेछ नि तर हिजोको दिनमा काठमाडौँमा हामी आउँथ्यौँ हाम्रो एउटा अफिससम्म थिएन एउटा कार्यालय समेत थिएन हामी 10,000 बोकेर आयौँ भने एक हप्ता बस्न हामीलाई धौधौ पर्थ्यो क्या आज हामी जति बसे पनि कुनै आपत्ति छैन त्यो बेलामा मैले भन्थे हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीसँग भेट हुँदाखेरि उहाँको घरमा जाँदाखेरि हाम्रो पनि एउटा अफिस कङ्ग्रेस एमालेको जस्तै भए हुन्थ्यो भनेर मैले कुरा राख्दाखेरि सानेपामा त्यतिखेर कङ्ग्रेसको कार्यालय थियो केन्द्र कार्यालय सायद अहिले पनि होला बल्कमा एमालेको थियो यस्तै हाम्रो पनि भए हुन्थ्यो भनेर जुन मैले उहाँलाई प्रश्न राख्दाखेरि उहाँले भन्नुभएको थियो यिनीहरूले पनि भर्खर बनाएको भाइ पहिला यिनीहरूको पनि अफिस थिएन नि कहिले एउटा होटलमा मिटिङ बस्थ्यो कहिले अर्को होटलमा मिटिङ बस्थ्यो भर्खर बनाएको भनेर भन्नुभएको थियो क्या भोलि हामी शासन सत्तामा आइसके पछाडि हाम्रो पनि हुन्छ भनेर भन्नुभएको थियो मलाई चाहिँ के लाग्यो भने एकैचोटि यिनीहरूको चाहिँ ठुल्ठुलो कार्यालयहरू केन्द्रीय कार्यालयहरू बनेछ भन्ने लाग्यो क्या तर वास्तविकता त्यो होइन रहेछ उनीहरू पनि हिजो कहाँ बस्ने कहाँ सुत्ने कहाँ खाने कुनै टुङ्गो थिएन रहेछ र आज उनीहरूको व्यवस्थापन बन्दै गयो र यतिखेर साम्राज्यवादी हिन्दूहरू शासकहरूलाई किन डर छ त भन्दाखेरि अब एमएनओ वास्तविक बाघको रूपमा परिणत भइसक्यो अब यसले आफ्नो हक अधिकार खोसेरै छोड्छ भन्ने कुरा मागेर होइन खोसेरै छोड्छ भन्ने कुरामा उनीहरू स्पष्ट छ तपाईँले अघि याद गर्नुभयो कि भएन तपाईँहरूको पछिल्लो ठाउँमा केही गुप्तचर विभागको कर्मचारीहरू आएर पूर्ववक्ता मित्रले बोलिराख्दाखेरि धेरै कुराहरू नोट गरेर लानुभएको छ हिजो कसैले चासो दिँदैन थियो एमएनएको विषयमा कसैले वास्तै गर्दैनथ्यो हामीले पहिला पहिला कार्यक्रमहरूमा दसवटा सञ्चार माध्यमको प्रतिनिधिहरूलाई पत्रचार गरेर खाजापानीको व्यवस्था गरेर उनीहरूलाई बाटो खर्चको व्यवस्था गरेर निम्तो गर्दाखेरि पनि मुस्किलले 3-4 पत्रकारहरू आइदिन्थ्यो मन राख्नको लागि सम्बन्ध नबिगार्नको लागि आइदिन्थ्यो र उनीहरूले कुनै चासोको साथ समाचार पनि बनाउँदैनथ्यो तर आज संसारको क्षेत्रमा प्रविधिको क्षेत्रमा पनि तपाईँले देखिराख्नु भएको छ तपाईँहरूको अगाडि अहिले हाम्रै मिडियाहरू तैनात छ अब हामीले उनीहरूलाई नबोलाउँदाखेरि पनि उनीहरूलाई हामीले नढोक्दाखेरि पनि हाम्रो कुराहरू सामाजिक सञ्जालको माध्यमबाट विश्वभर जाँदो रहेछ भन्ने कुरा त पुष्टि भइसकेको छ नि होइन हिजो त मलाई के लाग्थ्यो भने मंगोल नेसनल अर्गनाइजेसनको ठुल्ठुलो कार्यक्रमहरू गर्दाखेरि पनि कुनै समाचार माध्यमले नछाप्ने नलेख्ने नदेखाउने किन यस्तो भएको होला जस्तो लाग्थ्यो क्या यस्तो खालको विभेद त किन नगर्नुपर्ने होइन किनभने सञ्चार माध्यम भनेको त राज्यको चौथो अङ्ग हो भनेर भन्छ यस्तो त नहुनुपर्ने भन्ने लाग्थ्यो तर पछिल्लो समयमा चाहिँ के कुरा प्रष्टसँगले बुझ्यो भने एफएम टेलिभिजन पत्रपत्रिका रेडियो युट्युब च्यानल सबै पार्टीको हुँदो रहेछ हेर्नुहोस् स्वतन्त्र पत्रकारिता भन्ने त छँदै छैन रहेछ नि त पहिला के भने अस्ति एउटाले लेखेको थियो पहिला चाहिँ पत्र पत्रिका चाहिँ छापिन्थ्यो अरे अनि बिक्री वितरण हुन्थ्यो अरे क्या तर अहिले चाहिँ बिक्री हुन्छ अरे अनि मात्रै छापिन्छ अरे क्या भनेको मिडिया पहिल्यै किनिसकेको हुन्छ व्यापारीहरूले पैसावालाहरूले शक्तिशाली राजनीतिक सङ्गठनहरूले किनिसकेको हुन्छ अनि मात्रै प्रसारण गरिन्छ
कसको समाचार देखाउने कसको समाचार नदेखाउने त्यस्तो खालको हुन्छ त्यसकारणले गर्दाखेरि स्वतन्त्र पत्रकारिता भन्ने कुरा यतिखेर लगभग विश्वमै लगभग सकिसकेको छ क्या मानिलिउँ यतिखेर यतिखेर अहिलेको सिचुएसनलाई हेर्दाखेरि पनि शक्तिशाली मिडियाहरू इजरायललाई हिरो बनाउनको लागि र प्यालेस्टाइनलाई चाहिँ तपाईँको खलनायक बनाउनको लागि लागि परिरहेको छ अहिले मिडियाले यस्तो खालको भूमिका निर्वाह गरिरहेको छ कि नेपालमा इजरायलप्रति चाहिँ सहानुभूति बटुल्ने त्यो प्रयत्न भइरहेको छ तर वास्तविकतामा हामी जाने हो भने इजरायल त सन् 1948 भन्दा अगाडि त इजरायल भन्ने देशै थिएन त्यो त प्यालेस्टाइनको भूभाग थियो नि त त्यो त तपाईँहरू सबैलाई थाहा छ तर अहिले त्यही प्यालेस्टाइन चाहिँ सिद्धिएर सानो सानो चोकटाको रूपमा रहेर बाँकी भूभाग इजरायल भइसक्यो त्यो यहुदीको भूभाग भइसक्यो उनीहरूले कब्जा गरिसकेको स्थिति छ त्यो भनेको चाहिँ कस्तो अवस्था हो भने हिजो नेपाल मङ्गोलहरूको हो तर आज बाहुन छेत्रीको भइसकेको छ ठ्याक्कै त्यस्तै हो नि त हामीले इजरायललाई समर्थन गर्नु भनेको यहाँको बाहुन छेत्रीलाई समर्थन गर्नु सो सरह नै हो हिजो इजरायलीहरूको देश थिएन आज अर्काको देश खोसेर इजरायलीहरूले आफ्नो देश बनायो हिजो बाहुन छेत्रीहरूको देश थिएन आज मङ्गोलहरूको देश खोसेर आफ्नो देश बनाइसकेको छ यस्तो अवस्थामा हामीले विरोध गर्ने कि समर्थन गर्ने यस्तो अवस्थामा हामीले इजरायललाई समर्थन गर्नु भनेको बाहुन छेत्रीलाई समर्थन गर्ने तिमीले राम्रो गर्यो हाम्रो देश खोजेर भने जस्तै हो होइन नेवारहरूले आफ्नो राज्य लुटेको दिन चाहिँ इन्द्र जात्रा मनाउँछ अरे नि त काठमाडौँमा होइन त्यस कारणले हिजो हामीले लुम्बिनीमा के खालको प्रस्ताव आयो भन्दाखेरि केही नाराहरू चाहिँ संशोधन गर्नुपर्ने अरे हामी मङ्गोल हिन्दू होइन भन्ने नारा संशोधन गर्नुपर्ने हिन्दू चाड मान्दैनौँ जात जाति भन्दैनौँ भन्ने नारा संशोधन गर्नुपर्ने जुन नारा हामीले 34 वर्षदेखि लगाउँदै आइरहेको छौँ जुन नारामा हाम्रो अस्तित्व जोडिएको छ त्यो नारा हामीले कसरी हामीले त्यो परिवर्तन गर्न सक्छौँ बरु मङ्गोलहरूको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि बरु शिर गिडेर जाला तर शिर झुकाउने त हाम्रो त त्यो त स्वभाव हुँदैन हुन्छ त हुँदैन स्थिति के छ त भन्दाखेरि हामी मङ्गोल हिन्दू होइनौँ जात जाति भन्दैन हिन्दू चाड मान्दैन भनेपछि हिन्दू चाड हामीले किन मान्ने भन्ने कुरा हो नि त हाम्रै पुर्खालाई मारेर हाम्रै पुर्खाको टाउको छिनाएर फेरि हामीलाई जबरजस्ती तपाईँ हिन्दू चाड मान्नु लाउनु दसैँ मान्नु लाउनु भनेको त हिटलरले यहुदीहरूलाई आफ्नै चियान खन्न लगाएर त्यही खाल्डामा पुरे जस्तो होइन र यो त आफ्नै पुर्खा मारेर अनि त्यसको सन्तानलाई जबरजस्ती आफ्नो पुर्खा मारेको दिन चाहिँ उत्सव मनाउनु लाउनु चाडपर्व मनाउनु लाउनु यो त मानव अधिकारको बिल्कुल विपक्षमा छ वास्तवमा भन्नुपर्दा मान्छे मारेर चाडपर्व मनाउने संस्कार हिन्दू संस्कारदेखि बाहेक काहीँ पनि छैन क्या हिन्दूहरूको चाडहरू प्राय जसो त्यो रगतसँग जोडिएको छ क्या हत्यासँग जोडिएको छ क्या होलिकालाई दोहन गरेर होली पर्व मनाउनु पर्ने अरे त्यस्तो हुन्छ कहीँ मान्छे मारेर चाडपर्व मनाउनु पर्ने कहीँ हुन्छ त्यो कहीँ पनि हुँदैन वास्तवमा भन्नुपर्दा म त लाग्छ हामीलाई लाग्छ कि बाहुन छेत्रीले पनि यो दसैँ चाड चाहिँ यसमा चाहिँ यो छुट्टी दिनु बन्द गर्नुपर्छ वास्तवमा किनकि हाम्रो पुर्खा गिडिएको दिन यस्तोले त रक्तपात निम्त्याउँछ एउटाले अर्कोलाई मार्ने अनि चाडपर्व मनाउने फेरि अर्कोले अर्कोलाई मार्ने फेरि उत्सव बनाउने यसले शान्ति ल्याउँदैन त्यस कारणले गर्दाखेरि नै हामी मङ्गोल हिन्दू होइनौँ जात जाति भन्दैनौँ हिन्दू चाड मान्दैनौँ भनेर त्यही कारणले हामीले घोषणा गरेको हामी त्यस्तो खालको चाड मान्न तयार छैनौँ हामीले त के भनेको छौँ मङ्गोल नेसनल अर्गनाइजेसनले के अवधारणा ल्याएको छ त भन्दाखेरि लोकतन्त्र दिवस चाहिँ विजय दिवसको रूपमा हामीले मनाउनुपर्छ लोकतन्त्र दिवस भनेको चाहिँ सारा नेपालीको जित भएको हो त्यो राज परिवारले राणाहरूको परिवारले हारेको एउटा परिवारले दुईवटा परिवारले हारेको र समस्त नेपाली जनताले अधिकार प्राप्त गरेको दिन हो भनेर चाहिँ हामीले लोकतन्त्र दिवसलाई चाहिँ विजय उत्सवको रूपमा सबै नेपालीले मनाउनुपर्छ भनेर भन्दै आइरहेको छु लोकतन्त्र दिवसलाई हामीले किन विजय उत्सवको रूपमा हामीले मनाउने त भन्दाखेरि लोकतन्त्र भनेको यस्तो खुल्ला प्रतिस्पर्धा हो जहाँ
जो सक्षम छ जो दौड्न सक्छ त्यो राष्ट्रको प्रमुख बन्न सक्छ सरकारको प्रमुख बन्न सक्छ तर राजतन्त्रमा त्यस्तो हुँदैन राजतन्त्रको हामीले किन विरोध गर्यौं त भन्दाखेरि राजाको छोरा गजडी भए तापनि त्यो राजै हुनुपर्ने त्यस्तो व्यवस्थाको हामी खिलाफमा छौं हामीले भनेका थियौं आज जनताले चयन गरेको जनताले मन पराएको नेता त्यो पार्टीको लिडर यो देशको सरकार प्रमुख हुन्छ राष्ट्र प्रमुख हुन्छ डाक्टर गोपाल गुरुङज्यूले त्यत्रो लामो समयसम्म राजतन्त्रको विरोध नगर्नु भएको भए नेपालमा लोकतन्त्र नआएको भए नेपालको पहिलो राष्ट्रपति रामवरण यादव भैंसी चराएर भैंसीको दूध दिएर दुएर भैंसीको दूध बेचिरहेको हुन्थ्यो होला नि तर नेपालको पहिलो राष्ट्रपति बन्यो कसरी किनकि नेपाल लोकतान्त्रिक गणतन्त्रमा परिवर्तन भइसक्यो विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति बन्न सक्थ्यो होला सक्दैन थियो राजतन्त्र भएको भए तर डाक्टर गोपाल गुरुङज्यूको योगदानको कारणले गर्दाखेरि त्यो सङ्घर्षको कारणले गर्दाखेरि नेपाल लोकतन्त्रमा परिणत भयो धर्मनिरपेक्ष र प्रान्तीय सरकारमा परिणत भयो र दोस्रो राष्ट्रपति को भयो विद्यादेवी भण्डारी मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जेलमै सराउनु पर्छ भन्ने रामचन्द्र पौडेल त्यो तनहको एउटा 52 केटो अहिले नेपालको तेस्रो राष्ट्रपति भयो कसको कारणले भगवानको आशीर्वादले हो होइन डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षको योगदानको कारणले गर्दाखेरि जसले डाक्टर गोपाल गुरुङज्यूलाई आजीवन सराप्यो त्यो लोकतन्त्रको राष्ट्रपति यो लोकतान्त्रिक मुलुकको राष्ट्रपति भएर उसले तलब भत्ता खाइरहेछ यो लोकतान्त्रिक मुलुकको भत्ता खाएर गाडी चलेर त्यो भवन राष्ट्रपति भवनको प्रयोग गरेर आनन्दले बसिरहेको छ त्यसकारणले डाक्टर गोपाल गुरुङज्यूको यो दर्शन यति धेरै गहिरो छ यति धेरै गहिरो छ यसलाई हामीले सामान्य तौरले हेऱ्यौँ भन्दैमा हामीले सबै कुरा जान्यौँ भनेर हामीले त्यस्तो खालको ठान्नु हुँदैन कतिले त घमण्ड गरेको पनि हामीले देख्छौँ होइन त्यस्तो गर्नु हुँदैन यो डाक्टर गोपाल गुरुङज्यूको दर्शन चाहिँ हामीले जति अध्ययन गर्दै जान्छौँ यसमा हामी जति घोत्रिँदै जान्छौँ त्यति नयाँ नयाँ कुराहरू किनकि हामीलाई मलाई पनि पहिला हामी यो राजनीतिमा उमिँदा एमएनएमा हिँडिराख्दाखेरि राजनीति गर्ने फिटिकै मन होइन अहिले पनि यो राजनीति गर्नुपर्छ भन्ने त्यो चाहना होइन तर राजनीति नै एउटा यस्तो बाटो रहेछ जसले शासन सत्तामा पुर्याउँछ र शासक बनाउँछ यदि राजनीतिदेखि बाहेक कुनै एउटा माध्यम हुन्थ्यो जसले हामीलाई शासक बनाउँथ्यो र शासन सत्तामा पुर्याउँथ्यो भने म आज पनि राजनीति गर्ने थिइनँ किनकि मेरो चोइसको विषय होइन तर यो बाध्यताको विषय हो किनकि यसकारणले यो बाध्यता बन्यो किनकि हामी हाम्रो आउने पुस्तालाई यो देशको शासक बनाएर छोड्ने त्यो हामीले सङ्कल्प लिएका छौँ त्यस कारणले यो बाध्यात्मक बाटो बाहुन क्षेत्रलाई पनि वास्तवमा भन्नुपर्दाखेरि प्रचण्डलाई पनि शेरबहादुर देवाललाई पनि केपी ओलीलाई पनि यो बाबुराम भट्टराईलाई पनि राजनीति भन्ने चिज वास्तवमा मन पर्दैन तर उनीहरूले राजनीति यसकारणले गरिरहेको छ कि उनीहरूको सन्तानलाई हाम्रो शासक बनाउन उनीहरू चाहँदैन उनीहरू शासक भएर हाम्रो सन्तानलाई उनीहरू शासित बनाउन चाहन्छ त्यसकारणले मन परे तापनि नपरे तापनि उनीहरू राजनीति गरिरहेछ त्यसकारणले यो राजनीति भन्ने कुरा तपाईँ हामीलाई मन पर्नु र नपर्नुसँग सरोकार राख्दैन यसले तपाईँ हाम्रो आउने पुस्तालाई हामीले शासक बनाउने कि नबनाउने भन्ने कुरासँग यसले सरोकार राख्दछ यदि हामीले जन्माएको छोराछोरी आफ्नै मुलुकमा यही मातृभूमिमा भरपेट खान सक्ने राम्रो लाउन सक्ने राम्रो खान सक्ने राम्रो ठाउँमा बस्न सक्ने बनाउनु छ भने हामी शासन सत्तामा पुग्नुको अर्को विकल्प छँदै छैन त्यस कारणले गर्दाखेरि यो राजनीतिलाई हामीले थोरी खेल हो भन्दै बस्यौँ भने तपाईँ हामीले जन्माएको छोराछोरी बाहुन छेत्रीको गोठाला र खेताला भन्दा बढ्दा केही पनि बन्नेवाला छैन यो कुरालाई हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ झापामा म हेर्छु झापाको वृद्धमोड बजारमा एउटा सहरै हो त्यो 5,000 पनि महिनाको 5,000 पनि काम गरिरहेको छ क्या त्यो काम गर्नुको लागि पनि उनीहरूले मर्यादै गरेर खोजिरहेको छ क्या वास्तवमा त्यो 5,000 उसलाई महिनाभरि खानु पुग्छ कि पुग्दैन क्या यस्तो स्थितिमा पुर्याएको छ क्या यो मुलुक तर पनि हामीलाई चिन्तै छैन साँच्ची नै यो देश समृद्ध बन्नु हो भने काठमाडौँ र झापाको दूरी भनेको त 1 घन्टा हो नि त तर यतिखेर 1 दिन लाग्छ यस्तो बनाएको छ यो देश त्यसकारणले भन्ने कुराहरू धेरै रहे तापनि यहाँनिर आदरणीय अग्रजीवहरू हुनुहुन्छ म आफ्नो भनाइलाई लम्ब्याउन चाहन्न यति भन्दै म फेरि पनि
यहाँ आजको यो हिजोको बन्द सत्रबाट सर्वसम्मत चयन हुनुभएका तमाम कार्यकर्ता साथीहरुलाई चाहिँ म सफलताको अग्रिम शुभकामना दिदै म बिदा हुन चाहन्छु। जय मंगल।